आज फेरि घट्यो रोल्पामा डरलाग्दो घटना सँगै सुतेका दुई बालकको भयो एउटै चिहान दर्शकबिन नमस्कार मेरो नाम हो भुवन थापा तपाई अहिले हेर्दै हुनुहुन्छ राष्ट्रिय टेलिभिजन आज हामी रोल्पाको लुङ्ग्री गाउँपालिका वडा नम्बर एक ऐपे भन्ने ठाउँमा भएको घटनाको विशेष रिपोर्टिङका लागि हामी यो स्थानमा आइपुगेका छौँ यहाँ चाहिँ नि बुहारी आफ्नो दुइटा नाति यहाँ सुतेको बाबु यहाँ सुनाले यहाँ आइ आनन्दले म चाकिहालिन्छ उसलाई पहिलो खासै धेरै ठुलो त होइन हुन त मर्न लेखेपछि होइन ठुलो चाहिँदो रहेनछ भन्ने पनि यहाँबाट प्रमाणित हुन्छ तपाईँले यो घरको हायत कहाँसम्म थियो त बुवा घरबाट त्यो ओछ्यान भनेको यही नै हो बाबु हजुर यो ओछ्यान ओछ्यान भनेको यो चुला भनेको यो यहाँ चाहिँ नि अब टिनामा नानी यहाँ सुतेको हजुर अनि आफ्नो बुहारी र दुइटा नाति यहाँ बसेको सासु आमा पनि यहाँ सुतेको एकलै सुत्दाखेरि यहाँ अब बुहारी फेरि तलै सुतेको ढिकुवाई सुतेको कोनामै नातिहरू सुतेको अब नातिहरू खोलै अब ढुङ्गाले चप्पी साफी साफी यहाँबाट यही सँगै तिन आमा छोरा सुतेको तर आमा चाहिँ यहाँबाट उठेर भाग्न भ्याउनु आमा चाहिँ नि बोचिहाले उनी आमा चाहिँ नि उहाँको एउटा छोरा त कता जानु भएको छ होइन जेठो छोरा जग्गै छैन म कहाँ जाने कसो जग्गामा बसेर मैले गुजारास गर्ने लोग्ने टिभी लागेर बिरामी भएर भराउ पोहोर भराउ भएको उपचारमा उनी अझ घर आएको छैनन् के को झुटा बोल्नु छ के को साचा बोल्नु छ त्यही सहयोग पनि दिन्छौ भने पनि ठिकै छ दिनु भने पनि आजसम्म मैले मेरो नानी नतिनाले यी दुइटा नाति गयो मैले निमे गरेको थिएँ ढिमे गरेको थिएँ ढिरी गरेको थिएँ मजुरी गरेको थिएँ अथवा कसैको कोरालो खने होइन कसैको कोदो रोपे होइन मेरो परिवार मैले हुर्काइले थिएँ पुर्काइले थिएँ आज एक्कासी मैले हेरेको दुई घटना हुन्छ भने मान्छेको चित्त कहाँ डुके होला मन कहाँ पुगे होला जाम भने ठाउँै छैन यता जाम पहिरै छ उता जाम पहिरै छ मलाई के चाल परो आमा आफूलाई सम्हाल्नुहोस् सकभर हामी तपाईँलाई सम्हालेर पनि सक्दैन मटा जुनी र मरम कि सुनी र मरम भन्ने भइगेछ यो घर बनाउन भनेर काठोको टिभी त हेर्नुहुन्छ सर म त त्यसै गुजारास गरेँ त्यस मेरो आमा पनि छैन मेरो बाउ पनि छैनन् आटाको कोही पनि छैन अब के गर्ने मलाई त मेरो छोरा पनि लापत्ता भइगयो बहिन पनि अहिले जेठो छोराको दुई भाइ नाति थिए तिनको सारा गरे थिएँ तिनी पनि गइ म कहाँ गएर मैले जिन्दगी गुजार्ने हो
गर्ने छोराको हातै छैन उसको पनि अपाङ्ग बच्छ उठेर चाहिँ उहाँले चाहिँ बरले उठाउँछु भन्ने बेला चाहिँ माटो त हतेर भलिन पुरिल्छ बच्चा लामलाम पुर्दिहाले के गर्नु हजुरहरुले पहिले ग्वाममै आए जस्तो त हामी पनि बाख्ने छैन कतै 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 गरो आइसके रहेछ पछि त ल ल ल बरी कहाँको माइली माइली उठ उठ बच्चा ठुट भन्ने बेला त मैले पनि पुरिलो म त बर मसिनले निक्ल्या यो जुरु उठेर फुबु आउट यहाँ त बच्चा त पुरिले छ भन पछि मैले फेरि मेरो माइलो छोरा र कहाँको साइलो साइलो त मेरो छिटो गुहार गर्ने यहाँ त पहिलाले मान्छे चेपटिसक्यो अब बच्चा चोप डब्बी गइगयो भनेर म त्यसै कराना गएँ कराने बेला यिनी चारजना कि पाँचजना यी मेरो दिउरानी यिनी यिनको बुढा बुढी आए पछि खोनेर पानीको बेलामा त खोनी खोनी त दुइटा बच्चा त निकाल्यौँ अब भाँडाकुँडी तिनी कपडा लत्ता त हिजो पनि निकाल्यो भने बिहान म पनि डरले फेरि पर गोठ बस्छु म पहिरोको डर छ पहिरो गइएछ मेरो पनि घर यिनी सबै यिनी त बोकेपछि बिहान आएका भन् घर यो आफैले हाल्नु भएको थियो आन्टी गुजारा मात्रै गर्नु गुजारा मात्र यी एकै हो अब यस्तो त गुजारा गरेर बसेछु हाटे लाइट बालेर हामीले यस्तो राति नै हामीले लास निकाल्यौँ तपाईँहरूको रोड खन्ने काम पनि भारी छ तर यहाँसम्म गाडी आइदियो भने तपाईँलाई सजिलो हुन्छ भन्ने ठाउँमा बोकेर लग्यो सर हिजो लास होइन कात्रो किन्ने पैसा समेत थिएन आज अब कसै कसै साथीहरू आफै सबै प्रायः जस्तो साथीहरूलाई आफ्नो जेबबाट हेर्नुहोस् अब आफू चिया पानी हुन्छ नास्ताहरू हुन्छ त्यो चाहिँ सबै आफ्ना आफ्ना व्यक्तिगत गरेर सर अब यस्तै अब सङ्घ संस्थाबाट केही अब विदितहरूले चाहिँ केही पाउन राहतहरू यताहरू खर्च पानी लुगालट्टाको समस्या छ सर होइन कट्टा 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 अब तपाईँको के अरे कट्टा कट्टा सिलाएर त्यो गुन्द्री जस्तो बनाएर त्यही बिछाएर बिचरा गुजारास गरिरहेछन् होइन सर अब लुगालट्टा कपडाको हुनसक्छ अनि रासन पानीको हुन नुन तेलहरू त्यो अनि अन्य अब घरको पनि जग्गा यही हो सर सबै अनि त्यसपछि घरको पनि यस्तो त्यो भएको कारणले चाहिँ सरकारले सङ्घ संस्थाहरूले यसो अब ऊ मिलाएर यता घर घडेरीहरू हल्का फुल्का अब के कसरी हुन्छ मिलाइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो एघार बजी हिँड्ने भनेपछि दुई बजीसम्म पुग्नुहुन्छ दर्शक महानुभावहरू यति बेला हामी हिजो रातिको घटना घटेको थियो दुई बालकको घटनास्थलमै ज्यान गएको थियो पहिरोले गर्दाखेरि त्यो पहिरोको नजिकमा आएको छौँ यति बेला पोस्टमार्टम गरेर लास पनि घरमा लिएको अवस्था हो यहाँ धेरै आफन्तहरू भाइबन्धुहरू खेलिनु भएको छ अन्त्येष्टिको लागि ती बच्चाहरूलाई रातारात दुई बजे रेउगाबाट फर्काएर यहाँ लिएको अवस्था हो र यहाँ यति बेला अन्त्येष्टिको लागि बच्चाहरूलाई लानको लागि घाट लानको लागि सबै रेडी गराउँदै हुनुहुन्छ बुवाहरू हुनुहुन्छ यहाँ रुम पुऱ्याएको अवस्था छ हेर्न सकिने यहाँ त होइन बुहारी आफ्नो दुइटा नाति यहाँ सुटेको बाबु यहाँ सुन्दा नि यहाँ आइ आनन्दले चापिहालिन्छ उसलाई पहिरो खासै धेरै ठुलो त होइन हुन त मर्न लेखेपछि होइन ठुलो चाहिँ रहेनछ भन्ने पनि यहाँबाट प्रमाणित हुन्छ तपाईँले
यो घरको हाइट कहाँसम्म थियो त बुवा घरको त त्यो चाहिँ ओछ्यान भनेको यही नै हो बाबु हजुर यो यो ओछ्यान त हो यो चुला भनेको यो यो यहाँ चाहिँ नि अब किनामा नानी यहाँ सुतेको हजुर हजुर अनि आफ्नो बुहारी र दुईटा नाति यहाँ बसेको सासु आमा पनि यहाँ सुतेको एकलै हजुर सुत्दाखेरि यहाँ अब बुहारी फेरि तलै सुतेको ढिकबाई सुतेको कोनामै नातिहरू सुतेको अब नातिहरू भन्दै अब ढुङ्गाले चप्पी साफी साफी यहाँबाट यही सँगै तिन आमा छोरा सुतेको तर आमा चाहिँ यहाँबाट उठेर भाग्न भ्याउनु आमा चाहिँ नि बोचिहाले उनी आमा चाहिँ नि आमाहरू अनि हेर्न बच्चाहरू बचाउन सक्छ उहाँको एउटा छोरा त कता जानु भएको रहेछ होइन जेठो छोरा हजुर आज यहाँ हुनुहुन्न उहाँ जेठो छोरा यता ल्याइदिनुहोस् त होइन शुक्रबारदेखि अविरल रूपमा परेको वर्षाका कारण घरमाथिबाट आएको पहिरोले पुर्दा दुई बालकको अकालमै ज्यान गएको हो दर्शकबिन यसको फलोअप भिडियो हेर्नको लागि हाम्रो प्रतीक्षामा रहनुहोला हामी एकछिन पछाडि अन्य कुराकानी तपाईँको माझमा प्रस्तुत गर्नेछौँ